हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन नेप्से 20.76 अङ्कले घटेर 2005.83 को बिन्दुमा आएर बसेको छ। मार्केट केही लगभग 2 घण्टाको आसपास 2 बजेसम्म मार्केट सम्हालिन खोजेको थियो। त्यसपश्चात लगातार 1 घण्टा गिरावट आएर मार्केटमा 20 अङ्कले घटेको छ र 49 वटा कम्पनीमा वृद्धि भएको छ। 197 वटा कम्पनी घटेको छ र 2 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 3 अर्ब 20 करोड 61 लाख बराबरको कारोबार भएको छ। आउनुहोस् टेक्निकल चार्टबाट हेरौँ मार्केट कस्तो देखिन्छ भन्ने कुरा। मार्केट मैले हिजो भनिसकेको छु, मार्केट यो बिन्दुबाट झर्यो भने तल आउन सक्छ, तल आयो भने 1980 कै लेभलमा मार्केट आउन सक्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। अलिकति लगानीकर्ताहरुमा चाहिँ धेरै निराश भएको हुँदाखेरि यस्तो भएको र विभिन्न सञ्चार माध्यममा पनि अलिकति नेप्से सम्बन्धी अब मर्जरमा गएका कम्पनीहरुको बारेमा पनि अलिकति चर्चा भइराखेको छ। उनीहरुको करको विषयमा चर्चा भइरहँदा अलिकति घटेको छ। हामी अहिले आत्ति हाल्नुपर्ने स्थिति त छैन, मार्केट घटिसकेको छ। घट्दाखेरि मार्केटमा अब स्टकहरु बेच्ने काम चाहिँ नगर्नु होला। अब तपाईले माथि किन्ने अनि तल ल्याएर घाटा खाएर बेच्ने अनि बजारबाट बाहिर निक्लिने सोच्दै हुनुहुन्छ भने त्यो गलत सोच्नु भएको छ र मार्केट यसरी घट्यो। अब घटेपछि के गर्ने त? धैर्य गर्ने। आफूसँग केही रकम छ भने कुर्ने। अब केही 1-2 दिनको मार्केट हेर्नुस्, आइतबार सोमबारको मार्केट वाच गर्नुस्। यदि मार्केट अब मेरो विचारमा मार्केट अलिकति तलै झर्छ जस्तो लाग्छ, 1980 कै लेभलतिर झर्न सक्छ। आइतबारको मार्केटलाई हेर्नु होला, वाच गर्नु होला। तपाईसँग पैसा छैन भने आफ्नो शेयरलाई चाहिँ बचाएर राख्नुस्। अब तत्कालै मार्केट माथि जान्छ भनेर चाहिँ मैले चाहिँ भन्न चाहिन। मार्केट चाहिँ 1980 कै लेभलतिर आउन सक्छ। धैर्य गर्नुस्। मार्केट घट्यो भन्दैमा आत्तिनु पर्दैन। मार्केटमा स्टडी गर्नुस्, मार्केटको बारेमा अध्ययन गर्नुस्। त्यस्तै केही इन्डिकेटरहरु लगाएर म तपाईहरुलाई देखाउने छु। म्याकडी लगाएर हेर्दाखेरि म्याकडीले के देखाइरहेको छ भन्दाखेरि यो चाहिँ अहिले डाउन ट्रेन्डमै छ भनेर चाहिँ देखाइरहेको छ र क्यान्डल हिस्टोग्रामको क्यान्डल पनि ठूलो बनेको छ, जसले गर्दा सेलरहरु हाबी छन् भन्ने कुरा अझै बुझिन्छ। आरएसआई को कुरा गर्दाखेरि आरएसआई पनि घटेको छ। आरएसआईले एकदमै डाउन ट्रेन्डमा देखाएको छ। अब एकैचोटी आरएसआई एकैचोटी 30 कै लेभलमा आउन कोसिस गरिरहेको छ। यसले चाहिँ एकदमै बजार चाहिँ नेगेटिभ छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। त्यस्तै बुलिङ्गर ब्यान्डको कुरा गर्नु पर्दाखेरि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डलहरु बनेर ब्यान्ड सँगसँगै क्यान्डलहरु पनि तल तल झर्दैछ। यसले पनि नेगेटिभै मेसेज दिइराखेको छ, बजार अझै घट्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाइराखेको छ। त्यस्तै हामी इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि मार्केटले के भन्छ त? हामीले भनिसकेका थियौँ इचिमोको क्लाउडमा मार्केट क्लाउडभित्र मार्केट गइसकेको थियो। अब यो क्लाउड भन्दा पनि तल आइसकेको छ, थोरै तल आइसकेको छ। यसले चाहिँ के गर्छ? मार्केट पहिलाकै लेभलतिर आउन सक्छ, मार्केट तल झरिसकेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। क्लाउडभित्र पनि क्यान्डल बस्न सकेन र क्लाउडभित्र बसेको भए त्यहीबाट फर्किन्थ्यो कि भन्ने आशा हुन्थ्यो। तर अहिले मार्केट अब तल्लो लेभलमै 1980 कै लेभलतिर चाहिँ मार्केट फर्कन सक्छ भन्ने कुरा यसले पनि जनाइराखेको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेर्यो भने पनि सुपर ट्रेन्डले पनि के सेल सिग्नल देखाइसकेको छ। सुपर ट्रेन्डबाट हेर्दा पनि सेल सिग्नल देखाएको छ। तपाईले अब इन्डिभिजुअल स्टकलाई हेर्नु होला, त्यसपश्चात मात्र कारोबार गर्नु होला। बजार चाहिँ एकदमै राम्रो सुन्दर छ। अब तपाईहरुले चाहिँ धैर्य चाहिँ राख्नुपर्छ। विभिन्न कम्पनीहरु घट्दै गर्दाखेरि सस्तोमा राम्रा कम्पनीहरु किन्न चाहिँ पछि नपर्नुस्। तर एउटा लेभल सपोर्ट र इन्डिभिजुअल चार्टको स्टकहरुलाई हेरेर मात्र किन्नु होला। अब भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।